नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम सम्वादमा। म दबराज भेटवाल। प्राइम सम्वादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशको राजनीति, सामाजिक विषयवस्तु, अर्थतन्त्र लगायतका विविध विषयवस्तुमा छलफल गर्ने क्रममा आज हामी मूलत सरकारले भर्खरै मात्र सार्वजनिक गरेको नीति तथा कार्यक्रम, त्यसका कार्यान्वयनका पक्षहरू र यस अघिल्लो वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था र नेकपाले चुनावमा प्राप्त गरेको जनमतलाई अहिले नीति तथा कार्यक्रम र अबका बजेटहरूमा कसरी प्रस्तुत गर्दै लैरहेको छ भनेर नेकपाका एकजना जनप्रतिनिधि, धादिङका नेकपा सांसद खेमप्रसाद लोहनीलाई आज हामीले निमन्त्रणा गरेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। जस्तो भर्खरै मात्रै नीति तथा कार्यक्रम आएको छ, त्यही विषयबाट केन्द्रित हौँ। तपाईँहरूले चुनावमा जनताबाट मत लिइरहँदाखेरिमा जनतामा तपाईँहरूले गर विभिन्न योजनाहरू, आश्वासनहरू र विभिन्न परिवर्तनका नाराहरू तपाईँले दिनुभएको थियो। तपाईँ एउटा सांसद, तपाईँ एउटा त्यो निर्वाचनमा होमिनु भएको एउटा जनप्रतिनिधि बन्ने होडमा जब तपाईँ त्यहाँ घुमिरहनु भएको थियो, त्यो बेला तपाईँले जनतालाई दिएका वाचाहरू अस्तिको नीति तथा कार्यक्रममा कतिवटा रिफ्लेक्सन भएका छन्? आएका छन्। हामीले जे जति वाचा निर्वाचनको समयमा जनतालाई दियौँ, अहिले नीति कार्यक्रमले हामीले दिएका वाचाहरूलाई समेटेको छ। अब त्यसलाई कार्यान्वयन कसरी गर्ने, बजेट कसरी गर्ने, समयमा कसरी सम्पन्न गर्ने, यो एउटा चुनौतीको विषय छ। नीति कार्यक्रमले धेरै कुराहरू समेटेको छ, यहाँसम्म कि निर्वाचनमा हामीले दिएको वाचाभन्दा धेरै परको कुराहरू, धेरै विषयहरू जस्तो जनताले बुझ्ने भाषामा भनिदिनुहोस्। अब नीतिका हामीले जनतालाई भन्दा जनताको अहिले ठुलो माग पूर्वाधारतिर हो, यातायाततिर हो, खाने पानी निर्णय, त्योभन्दा पछाडि रोजगारीको विषय आउँछ। वास्तवमा म ग्रामीण समुदायबाट आएको प्रतिनिधि हो, ग्रामीण समुदायको जनताको माग ठुलो छँदै छैन। जनताले यहाँसम्म कि राज्यको क्षमता कति हो, शक्ति कति हो र राज्यले कति दिन सक्छ भन्ने विषयमा जनतालाई जानकारी पनि छैन। उहाँहरूले त सरकारसँग माग्ने भनेको, राज्यसँग माग्ने भनेको यातायातको सुविधा भइदिए हुन्थ्यो भनेर उहाँहरूले माग्नुहुन्छ। सजिलोसँग आवत जावत गर्न सकियोस्, सामान ढुवानी गर्न सकियोस्, अस्पताल जान सकियोस्, बिजुलीको व्यवस्था उहाँहरूले माग्नुहुन्छ, बिजुली बाल्न पाए हुन्थ्यो भनेर उहाँहरूले भन्नुहुन्छ। अब त्यस पछाडि रोजगारीको निम्ति हाम्रो यो गरिबी बिस्तारै हटिदिए हुन्थ्यो भन्ने हुन्छ जनताको, यिनै मागहरू हुन्। इमर्जेन्सी परेको बेलामा, बिरामी परेको इमर्जेन्सी नगरी नहुने बेलामा अस्पताल सजिलोसँग जान पाइयोस् भन्ने हुन्छ। त्यही घरमा नै उपचारको व्यवस्था, नजिक छिमेकमै अस्पतालको व्यवस्था होस्, हुनसक्छ गर्नुपर्छ राज्यले भन्ने पनि उहाँहरूलाई थाहा छैन। जसरी हामीले हाम्रो संविधानमा किटान भएका मौलिक हकहरू छन्, त्यो हकहरूले व्यवस्था गरेका सुविधाहरू, अधिकार जनतालाई दिनुपर्छ। ती सबै जनताको, जनतालाई त्यो अधिकारको बारेमा जानकारी पनि छैन, माग पनि छैन। सामान्य थोरैभन्दा थोरै मागहरू माग्नुहुन्छ। स्वच्छ खानेपानीको व्यवस्था भइदिए हुन्थ्यो, खानेपानीको लागि ठुलो होइन, एउटा गाउँले, 25 घरको गाउँले 200 मिटर पाइप दिए हुन्थ्यो, 300 मिटर पाइप दिए हुन्थ्यो भनेर माग्नुहुन्छ। तपाईँलाई म वास्तवमै गाउँमा जाँदा जनताको माग हेर्दा त हामीलाई अचम्म लाग्छ। धेरै ठुलो कुरै माग्नु हुँदैन, जनताले मागेको कुरा त हामीले सडकभन्दा बाहेकको अरू मागहरू, झन्डै झन्डै हामीले एक वर्ष इमान्दारीपूर्वक काम गर्ने हो भने त्यो स्थानीय तहले पनि गर्न सक्छ, त्योभन्दा माथिल्लो अरू तहले पनि गर्न सक्छ, त्यो 1-1.5 वर्षमा 2 वर्षमा पुरा हुन सक्ने मागहरू हुन्छ। अब त्यसको चेतनाको स्तरले सुविधा बढ्दै गएपछि फेरि अरू सुविधाहरू खोजेको, तपाईँको क्षेत्र या अरू कुनै क्षेत्रका जनताले मागेका मागहरू पुरा गर्ने किसिमको नीति तथा कार्यक्रम अहिले आएको छ? ती मागहरू सबै पुरा गर्ने खालको नीति तथा कार्यक्रम त पोहोर पनि आएको थियो, आयो। पोहोरका के कारण भयो नेकपा सरकारले, तपाईँ एज अ जनप्रतिनिधि, नेकपा सरकारले पोहोर पनि अहिलेको भन्दा त्यति भिन्न या त्यति नयाँ चिज थिएन? तपाईँले अस्पतालकै कुरा गर्नुहुन्छ भने पनि एक स्थानीय तह, एक अहिले भर्खरै तपाईँले अस्पतालको प्रसङ्ग निकाल्नुभयो, एक स्थानीय तह एक चिकित्सक भन्ने नारा सरकारले दिन थालेको 5 वर्ष भयो नीति तथा कार्यक्रममा, यो साल पनि त्यही दोहोरिएको छ। खोइ त तपाईँले भनेको जस्तो जनताले पाउने जस्तो र जनताले महसुस गर्ने खालको कुरा त आएनन्। अहिले त्यसको लागि समयको सीमा तोकिएको छ, जस्तो कि 4 वर्षभित्रमा हरेक पालिकाको केन्द्रहरूमा
पक्की सड़क को व्यवस्था करने केन्द्रसम्म जसरी पनि पक्की सड़क पुर्याउने दुई वर्ष भित्रमा 77 वटा जिल्ला को केन्द्र में सड़क सञ्जाल ले जोड्ने भनेको छ त्यसलाई एउटा समय सीमा तोकिदिने काम गरेको छ अब दुई वर्ष में सबै गाउँ प्रत्येक गाउँपालिकाहरुमा चिकित्सक सहित को स्वास्थ्य सेवा दिने भनेर एउटा समय तोक्ने कामहरु गरेको छ अहिले र पहिलेकै हो कामहरु त पहिले जस्तो शिक्षालाई प्राविधिकरण गर्ने सिपमूलक गराउने यो छ त्यसको निम्ति त व्यापक रूपमा चाहिँ शैक्षिक केन्द्रहरुको स्थापना गर्नु पर्यो प्राविधिक शिक्षालयहरुको व्यवस्था गर्नु पर्यो अब दुई वर्ष भित्रमा सबै गाउँपालिकाहरुमा प्रत्येक गाउँपालिकाहरुमा एउटा एउटा प्राविधिक शिक्षालयको स्थापना गर्ने अहिले नीति कार्यक्रममा राखिदिने कामहरु गरेको छ विशेष गरी रोजगारीका कार्यक्रमहरु र हाम्रो सदुपयोग गर्ने सदुपयोगको नीति बमोजिम हाम्रो जमिनको सदुपयोग हाम्रो हावाको सदुपयोग हाम्रो पानीको जलविद्युतको सदुपयोग हाम्रा जनशक्तिको सदुपयोग सिपमूलक तालिमहरु दिने व्यवस्था गर्ने हाम्रा कला संस्कृतिको सदुपयोग यो सदुपयोगको सिद्धान्त बमोजिम धेरै कामहरु अगाडि बढ्ने छन् र त्यसबाट रोजगारी प्राप्त हुनेछ आर्थिक वृद्धि हुनेछ जनताको अलिकति खुशियालीको अवस्था सुविधाको अवस्था भनेको अहिले जनताहरु खुशियालीमा छन् भन्न खोज्नु भयो तपाईले जनता आशावादी छन् खुशी छन् त्यस्तो हो अहिले मैले जनता खुशी छैनन् जनता आशावादी भएनन् जनताका मुद्दाहरु उठेनन् भनेर तपाईहरुको स्वयं सत्ताधारी पार्टीका नेताहरुले पनि बोलिरहनु भएको छ नि आज त्यस्तो होइन केही नेताहरुले भन्नु भयो होला अब हाम्रो यो राजनीतिक को अलिकति राम्रा पक्षहरू धेरै छन् दुर्गुणहरू कम छन् छन् के कमजोरीहरू पनि त्यो कमजोरी भनेको चाहिँ आफू सत्तामा रहेको बेलामा सबै ठीक भन्ने आफू सत्तामा पदमा नरहेको बेलामा विरक्ति नै सबै बेठीक भन्ने यो अधैर्यपनको परिणाम हो त्यस्तो कसैले पनि गर्न हुँदैन तपाईले यो नेता होस् कार्यकर्ता होस् तपाईले अहिले सबै राम्रो छ भनिरहनु भए पनि त्यसैको परिणाम हो म त राम्रो छ भनिरहेको छु यसैको परिणाम हो राम्रो गरिरहेको बेलामा म पदमा हुँ कि नहुँ सत्तामा हुँ कि नहुँ त्यति बेला पनि मैले ठिकोरालाई ठिक भन्छु त्यो मेरो सधैँ मेरो बानी नै हो मेरो दृष्टिकोण नै हो त्यो भनेको अहिले नीति तथा कार्यक्रममा प्रतिपक्षी मात्र नभएर सत्ता रूढ पार्टीकै सांसदहरूले पनि असन्तुष्टि जनाइरहनु भएको छ नि 100% राम्रो त कहीँ पनि हुँदैन नि केही कमीहरू हुन्छ प्रजातन्त्रभित्र पनि केही दुर्गुण हुन्छ तपाईले हामीले एकदम बहुमूल्य चीज वस्तु भनेका छौं त्यो भित्र पनि केही दुर्गुण त हुन्छ नि केही समस्याहरू केही चुनौतीहरू त्यो भित्र पनि रहन्छ र अहिले अहिले पनि यो अहिलेको अवस्थामा पनि केही कमीहरू त होला त्यो कमीलाई पूरा गर्दै जानुपर्छ समयक्रममा हाम्रो योग्यता क्षमता बमोजिम हाम्रो अवस्था बमोजिम त्यसलाई हामीले समाधान गर्दै कमीहरूलाई पूरा गर्दै जान्छौं जस्तो तपाईले नीति तथा कार्यक्रमको प्रशंसा गरिरहँदा छ नि हाम्रो एउटा समस्या के हो नेपालको भनेदेखि नीति तथा कार्यक्रम घोषणा हुन्छ नीति तथा कार्यक्रमको रिफ्लेक्सन बजेटमा हुनुपर्ने हो त्यसको रिफ्लेक्सन अलिकति कम घटेर त्यसको डिप्रिसिएसन भन्छ नि डिप्रिसिएट भएर त्यसको अलिकति घटेर बजेटमा आउँछ बजेटपछि चाहिँ त्यसको खर्च र त्यसको कार्यान्वयनको पक्षसम्म जाँदाखेरिमा त्यो धेरै शिथिल भइसकेको हुन्छ जस्तो अझै हामीले हेर्दियो भने हाम्रो पुँजीगत वर्ष बजेट खर्च गर्ने सक्ने क्यापेसिटी हामीले अझै बढाउन सकेका छैनौँ चालू खर्च मात्रै हाम्रो बढिरहेको छ र तलब भत्तामा मात्रै देशको पैसा सकिरहेको छ यो अवस्थामा हामीले कागजमा लेखेको ती नीति तथा कार्यक्रमहरूलाई जति नै सुन्दर बुटा भरे पनि कार्यान्वयनको पक्षमा गएन भनेदेखि त त्यो त भोलि त तपाईँ पनि यसको जवाफ दिइयो नि हो त्यस्तो तपाईँले त एकदम ठिक भन्नुभएको हो अब हाम्रो कस्तो छ भने हामी हाम्रो पहिले समस्या पत्ता लाउनु पऱ्यो नि त कहाँ रहेछ समस्या आएको हाम्रो टेन्डेन्सी ट्रेनबाट सोचबाट छ हामीले सत्तामा रहने सरकारमा रहने पदमा रहने भनेको चाहिँ त्यो रिल्याक्स गर्नको लागि त्यहाँको मोज मस्ती गर्नको लागि सरकारी सम्पत्तिमा निजी प्रयोग गर्नको लागि भन्ने यो पुरानो सोच हो यो पुरानो सोचबाट हामी मुक्त हुनुपर्छ हामी सत्तामा रहेको पदमा रहेको जिम्मेवारीमा रहेको भनेको त्यो काम गर्नको लागि हो जिम्मेवारी पुरा गर्नको लागि हो वचन पुरा गर्नको लागि हो त्यो जनताको लागि राष्ट्रको लागि दिनको लागि हो त्यो लिनको लागि होइन जति बेला हामी कुनै पनि पदमा रहन्छौँ त्यो दिनको लागि हो पदबाट खाली भएको फुर्सदको बेला हो सजिलो बनाउनको लागि अलिकति आराम लिनको लागि त त्यति बेलाको लागि हो त्यस त्यो हाम्रो सोचमा नै परिवर्तन गर्नुपर्छ हिजो हामीले सार्वजनिक खर्चमा चाहिँ धेरै सार्वजनिक क्षेत्रमा चाहिँ धेरै खर्च गऱ्यौँ पुँजीगत क्षेत्रमा चाहिँ हामीले के गर्यौँ भने खर्च गर्न सकेनौँ त्यसको लागि जनशक्तिको व्यवस्था पनि गरेनौँ सोच पनि त्यस्तो थिएन
हामीले कुनै पदमा सरकारी पदमा होस् राजनीतिक पदमा होस् जिम्मेवारी पूरा गर्ने कामको लागि भन्नुभन्दा पनि त्यो आफ्नो लागि गर्ने भन्ने चाहिँ पुरानो खालको सोच छ त्यो सोचबाट परिवर्तन हुनै पर्छ त्यसकारण हामीले गर्ने भनेको अब चाहिँ यतातिर गएर तपाईँले भने जस्तो के यो साधारण खर्चमा साधारण खर्चमा त्यसकोलाई त्यसको व्यवस्थापन राम्रो गर्ने त्यहाँ रहेको जति पनि त्यहाँ हामीले खर्च गरिन्छ त्यहाँ रहेको जनशक्तिहरू छ त्यसले आफ्नो चाहिँ ठिक ढङ्गले जिम्मेवारीहरूलाई पुरा गर्ने त्यसको निम्ति प्रक्रिया विधिहरू पनि बनाएर लिएर जाने अनुशासन पनि बनाएर लिएर जाने काम गर्ने गर्नुपर्छ र पुँजीगत खर्च बढाउँदै लिएर जाने समयमा नै पुँजीगत खर्चहरू सम्पन्न गर्ने विकास निर्माणका योजनाहरू सम्पन्न गर्ने तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बजेटको कति बजेट छ कसरी खर्च भइरहेछ या खर्च हुन सकेका छ कि छैन भनेर तपाईँले हेरिरहनु भएको छ हेर्छु मैले हेरिरहेको छु तर सबै खर्च हुन सकेका छैन अहिलेसम्ममा झन्डै 60% खर्च भएको छ र यो मैले हेरिरहेको छु सकिएको दुई महिना बाँकी अब त दुई महिना बाँकी छ हाम्रो पहिलेको पुरानो ट्रेन नै यही दुई महिनामा धेरै खर्च हुने धेरै काम गर्ने ट्रेन छ यो गलत ट्रेन हो यसलाई परिवर्तन गर्नु यो बेलामा त सांसदहरूलाई अन्तिममा खर्च हुँदाखेरिमा सांसदहरूलाई पनि कमिसन आउँछ भन्ने सुनिन्छ तपाईँलाई आउँछ कमिसन त्यस्तो आउँदैन मलाई त कमिसनको कुरा थाहा छैन मलाई कसैले कमिसन दिन्छु भनेर भनेको पनि छैन भन्न पनि सक्दैन मैले अहिलेसम्म कहीँ त्यस्तो कमिसन लिएको पनि छैन तपाईँलाई त यस बाहेक पनि 10 करोड पनि तपाईँले मागिरहनु भएको छ हो अहिलेको खर्च हेर्दा तपाईँले एकदम सही कुरा यहाँ बताइदिनु भयो प्रश्न सोधिदिनु भयो धन्यवाद अहिलेको खर्च कार्यक्रमहरू हेर्दा सबभन्दा बढी प्रभावकारी भएको काम सम्पन्न भएको यही निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको हो त्यो कामहरू सम्पन्न भएको छ योभन्दा पहिला होला कति ठाउँमा त्यस्तो कहीँ चुहावट भयो कि कमजोरी केही भयो कि कुनै ठाउँमा त्यस्तो थियो होला तर मेरो अनुभवमा सबभन्दा बढी कार्यक्रमहरू सम्पन्न भएको योजना सम्पन्न भएको जनताको बिचमा भित्रभित्र जनताको बिच ग्रास रुटमा पुगेको योजना मध्येको योजना यो निर्वाचन क्षेत्र विकास कोष या निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी कोष अहिले हामीले भनिरहेका छौँ त्यो रकम हो अहिले पनि त्यसको सबै खर्च भइरहेको छ झन्डै यति बेला त्यसको चाहिँ 90% जति कामहरू त भइरहेछ सबै उपभोक्ता समिति बनाएर टेक्कापट्टा लाएर हुने कामहरू भइरहेको छ जस्तो छ नि तपाईँले खेमप्रसाद धोनीज्यू म एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु तपाईँहरूले राजनैतिक आन्दोलन गर्नुभयो राजनैतिक आन्दोलनका विभिन्न परिवर्तनहरूलाई हामीले छिचोल्दै आउँदाखेरिमा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेका छौँ र त्यो अनुसारको संविधान कार्यान्वयनको चरणमा छौँ त्यो भनेको हामीले 3 तहको राज्यको प्रणालीलाई हामीले स्थापित गरेका छौँ त्यसमा तपाईँ एउटा सङ्घीय सांसद हुनुभयो देशमा स्थानीय एउटा पालिका हुन्छ स्थानीय पालिकामाथि प्रदेश हुन्छ प्रदेशको सांसद हुन्छ प्रदेशको सरकार हुन्छ त्यसभन्दा माथि सङ्घीय व्यवस्था हुन्छ हामीले गरेको यो व्यवस्थामा हामीले स्थानीय तहहरूलाई तिनीहरूको हाम्रो संविधानमा भएका व्यवस्था अनुसार त्यसलाई बढी प्रभावकारी बनाउने हो कि पहिले जस्तै सांसदहरूले गोजीमा पैसा लिएर गएर स्थानीय हो तपाईँले भने स्थानीय विरोधाभास होइन यो स्थानीय तहलाई प्रभावकारी बनाउने यदा स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने तलका विकास निर्माणका जुन कामहरू छन् त्यो कामहरूको जिम्मा स्थानीय तहलाई दिने हो त्यो दिएर जानुपर्छ अब यो कुरा व्यवहारमा पनि भइरहेको छ र सांसदहरूले किन गरिरहेको छ त्यसो भएदेखि यहाँले भन्नुहुन्छ भने सांसदहरूले हामी जान्छौँ गएको समयमा अहिले पनि स्थानीय तह राजनीतिक ढङ्गले राजनीतिक सोचबाट मुक्त भइनु हुन सकिरहेको छैन राजनीतिक दलकै प्रतिनिधित्वहरू छ ती ठाउँहरूमा स्थानीय तहले काम गर्न नभ्याएको स्थानीय तहले काम गर्न नसकेको छुटेको ठाउँहरूमा ल्याइदिनुहोस् योजनाहरू दिनुहोस् भनेर सयौँ योजनाहरूको मागहरू आउँछ सांसदहरूसँग अनि आइसकेपछि हाम्रो सोचाइ कस्तो हाम्रो समाजको सोचाइ अलिकति कस्तो छ भने गएपछि योजना दिन नसक्ने हो कार्यक्रम दिन नसक्ने बजेट त्यहाँको समस्या समाधान गर्न नसक्ने हो भने त्यसलाई प्रभावकारिता देखिँदैन त्यहाँ र जनताहरूको माग हुन्छ र माग तत्काल त्यो मागलाई सम्बोधन गर्नको लागि त्यो यो बजेटबाट सजिलो हुन्छ प्रभावकारी हुन्छ लागू हुन्छ जनताले फाइदा पाउँछ सांसदहरूबाट जुन जाने निर्वाचन पूर्वाधार प्रणाली बसाउने कि हामीले चाहिँ एउटा विधायकलाई एउटा सांसदलाई शक्तिशाली बनाउने या प्रणाली बसाउने भन्ने प्रणालीको लागि स्थानीय तहलाई पनि बलियो बनाउँदै लिएर जाने एकैचोटि हामी सबै कुरा कम्प्लिट गर्न सक्दैनौँ नसकिसकेपछि स्थानीय तहलाई त्यो उहाँको काम गर्ने क्षमतालाई पनि बढाएर लिएर जाने उहाँको स्थानीय तहको जनप्रतिनिधिहरूको सोचलाई पनि हामीले बिस्तारै बिस्तारै त्यसलाई विकसित गर्नुपर्छ
सबैको सोचलाई विकसित गर्नुपर्छ। एकैचोटि हाम्रो सोचमा परिवर्तन एकैचोटि स्वाट्टै ओभरनाइट हुँदैन, त्यसको निम्ति त संस्कार चाहियो, संस्कृति चाहियो, बानी चाहियो, अनि यसले अलिकति हाम्रो सोचमा परिवर्तन गरेर लिएर आउने, शैलीमा परिवर्तन गरेर लिएर आउने कामहरू गर्छ। स्थानीय तहको प्रतिनिधिको योजना तर्जुमाको शैलीलाई, सोचलाई पनि बिस्तारै हामीले त्यसलाई पनि परिवर्तन गर्दै लिएर आउनुपर्छ। र राज्यको केन्द्रले गर्ने जुन विकास निर्माणका कामहरू छन् त्यहाँबाट हुने सानो सानो कार्यक्रम छ भने स्थानीय तहलाई दिने, बिस्तारै स्थानीय तहलाई दिँदै थप्दै गरेर जाने त्यो वातावरण पनि हामीले सिर्जना गर्दैछौँ। अब अहिले 10 करोड हामीले लिने भनेको जनप्रतिनिधिहरूले 10 करोड लिने भन्दा त्यो बजेट दिने हो, 10 करोडको कार्यक्रमहरू सिफारिस गरिदिने हो हामीले, न हामीले आफूले उपभोक्ता समिति बनाउँछौँ, हामीले स्थानीय तहबाटै कार्यान्वयन गराएर लैजाने हो त्यसलाई, होइन उपभोक्ता समिति पनि उहाँहरूले बनाउनुहुन्छ, त्यो बजेटको सबै कुराहरू व्यवस्थापन उहाँले गर्नुहुन्छ, हामीले त योजना छनौट गरिदिनेसम्म मात्रै हो, त्यहाँभन्दा अरू केही गर्दैनौँ हामीले। अर्कोचोटिको चुनावमा मैले यति ल्याएको थिएँ मेरो आफ्नो क्षमताबाट भनेर, त्यो पनि हुनसक्छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, मैले यो यो ठाउँमा यो यो काम गरेँ भन्ने हुन्छ, कहीँ छुटपुट स्पष्ट तपाईँ आफूले ल्याएको भन्ने अर्थमा बुझिने भयो संसद कोषको पैसा भनेको। अनि त्यो त यस्तो हुन्छ, स्थानीय तहमा जाने पैसा पनि त केन्द्रीय सरकारले नै पठाइदिने हो भने सङ्घबाटै जाने हो, प्रदेशमा प्रणालीबाट जान्छ, यसमा चाहिँ तपाईँ या कोही सांसदको यो पनि प्रणाली हो, मेरो भूमिका देखिन्छ, मेरो पनि भूमिका छ भनेर भन्ने कुरा हो, त्यसमा त्यस्तो रहन्छ, त्यो साना ठुला योजना जस्तो प्रदेशका सांसदहरूले पनि यसै गरी छुट्टै कोष माग्ने, सङ्घीय सांसदहरूले पनि यसै गरी छुट्टै कोष माग्ने गर्न थाल्यो भने त कोष त प्रणालीभन्दा व्यक्ति हाबी होला। हामीले सिफारिसको कुराहरू हो त्यो, त्यति बराबरको कार्यक्रम अहिले पनि हामीले आजको दिनमा चाहिँ किनभने सांसदलाई पैसा दिने कि नदिने या दिँदा कसरी दिने या यो हामी सङ्घीयता पहिलेकै जस्तो राज्य प्रणालीबाट हामी चाहिँ परिवर्तित भइसकेपछि आज हामीले बसाएको नयाँ संरचना सङ्घीयतालाई बलियो बनाउने हो कि प्रदेश मन्त्रालय प्रदेश सरकार मार्फत चाहिँ बजेटहरू लाने हो स्थानीय तहबाट लाने हो भन्ने बहस भइरहेको भएर मैले यो प्रश्न छोडेँ। खैर अब हामी राजनीतिक विषयवस्तुमा हजुर, राजनीतिक विषयवस्तुमा हामी आउँदै गर्दाखेरिमा एउटा बडा रोचक विषय आजको दिनमा छ, तपाईँहरूले दुईवटा पार्टी मिलेर चाहिँ एउटा एकीकृत नेकपा बन्नुभयो, त्यसले आज दुई तिहाईको सरकार चलाइरहेको छ, सरकारबाट केही असन्तुष्टहरू पनि छन् मानिसहरू, मधेसवादी पार्टीहरू पनि असन्तुष्ट छन्, आज मधेसको एउटा घटक फोरम पनि सरकार छोड्ने चेतावनी दिइरहेको छ। यही बिचमा अर्को एउटा चिज चाहिँ के आयो भने हिजो मात्रै तपाईँहरूकै पार्टी अध्यक्ष प्रचण्डले त म जङ्गल जान्छु भन्नुभयो, जङ्गल गइदिनु भयो फ्याट भने तपाईँ पनि जला बोकेर जानुहुन्छ पछाडि, तपाईँ त उहाँको कार्यकर्ता हो यति बेला त होइन, त्यस्तो उहाँले अब के सोचले भन्नुभयो, अब फेरि पनि जङ्गल जाने भन्ने प्रश्नै हुन सक्दैन, त्यो बन्दै बन्दैन, जङ्गलको बाटो त सबै सिद्धिँदै छन्, बिस्तारै जङ्गल गएका पनि अब बिस्तारै सबै सहर आउने, संविधानको दायरामा लोकतान्त्रिक प्रक्रियाको दायरामा सबै आउने क्रम बढिरहेको छ, अब जङ्गल उहाँ त्यसरी जानुहुन्न। अब उहाँले भन्न लागेको चाहिँ जे जति कामहरू हामीले अगाडि बढाइरहेका थियौँ त्यो सबै कामहरू समयमा सम्पन्न हुन नसकेको, बिचबिचमा अवरोधहरू आउन लागेको कारणले यो समस्याहरू देखिएको छ र समस्याको निदान कसरी गर्ने हो भन्ने विषयमा आफ्नो विभिन्न सोचका साथ अब एउटा कसरी भन्नुभएको हो उहाँले, त्यसपछि चाहिँ समस्या समाधान गर्ने बाटोको लागि चाहिँ अलिकति अब भने जस्तो सबै कुराहरू पुरा हुन सकेन, उहाँले आज चाहिँ जङ्गल गइदिएर समाधान हुने हो र हुँदैन, त्यस्तो हुँदैन, उहाँ जङ्गल जानु पनि हुन्न, उहाँले त यहीँ बसेर समाधान गर्ने होला नि, यहीँ बसेर समाधान गर्ने हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूको पार्टीभित्रको कुरा, तपाईँ एउटा संसदीय दलको सदस्य पनि हुनुहुन्छ, जस्तो एउटा चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई थाहै नदिकन तपाईँहरूले नीति तथा कार्यक्रम फाइनल गरिदिनु भएको छ, होइन होइन उहाँ नै बसेर त्यसको फाइनल त दुईवटा अध्यक्षहरू बसेर गर्नुभएको प्रधान, मेरो सरकार बनाइदिनु भएको छ तपाईँहरूले प्रचण्ड, मेरो सरकार उहाँले भन्नुभएको थियो, मेरो सरकार लेख्ने कुरा चाहिँ मलाई अलिकति जानकारी थिएन भनेर उहाँले भन्नुभएको थियो, तर त्यसमा उहाँले आपत्ति जनाउनु भएको छैन, त्यस्तो हुन्छ नि ड्राफ्ट गर्दाखेरि फाइनलमा तपाईँलाई धेरैजना बसेर तयारी गरिन्छ, तर फाइनल गर्ने बेलामा त जसले प्रस्तुत गर्ने हो जसको बढी जिम्मेवारी छ उसैले फाइनल गर्छ नि, त्यो त राष्ट्रपतिले त फाइनल गरे होइन होला पक्कै, त्यो सरकारले सरकार प्रमुखले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो। हामीले चाहिँ थाहा भएदेखिबाट नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ एउटा त्यो बुर्जुवा तथाकथित बुर्जुवा व्यवस्थाको अन्त्य, बुर्जुवा प्रणालीको अन्त्य
अनि त्यसपछि व्यक्तिवादी र पारिवारिक एउटा के भन्छ जहानिया शासनको अन्त्य र त्यो खालको एउटा चाहिँ सामाजिक वर्ग बीचमा रहेको असमानताहरूलाई ध्वस्त गराएर हामी मानिसहरूको एउटा चाहिँ समग्र समाज निर्माण गर्ने सुन्दर परिकल्पना लिएर तपाईँहरूले धेरै युवाहरूलाई लडाउनु भयो। तपाईँकै अहिले चाहिँ पार्टी एकीकृत भएको माओवादीले हजारौँ मान्छेहरूलाई मार्यो। आज आएर तपाईँहरूले चाहिँ राष्ट्रपतिको सरकार बनाइदिनु, मेरो सरकार बनाइदिनु भयो जसमा यति ठुलो विरोध छ। तपाईँहरूले चाहिँ एउटा चाहिँ आम स्वामित्व बोध गर्ने शब्द हामी प्रयोग गर्न नसक्नु भएर म शब्द प्रयोग गर्नु हो, त्यसमा चाहिँ तपाईँको भनाइ के हो? अब यो राष्ट्रपतिज्यूले सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा उहाँले मेरो सरकार भन्नुभएको विषयले अहिले तरङ्ग ल्याउने कामहरू गरिरहेको छ। अब एउटा हामी हाम्रो एउटा यो मलाई के लाग्छ भने यो हामी अनावश्यक विवादमा फस्ने गर्छौँ, अनावश्यक विवाद गर्ने गर्छौँ भन्छौँ, कामभन्दा पनि कुरामा चाहिँ धेरै हामी घुम्ने गर्छौँ है। हामीले सारमा भन्दा पनि रूपलाई हामीले चाहिँ बढी चाहिँ विश्लेषण गर्ने कामहरू गर्छौँ। अब मैले के देखिरहेको छु भने राष्ट्रपतिज्यूले मेरो सरकार भन्ने विषय यो कुनै अन्यथाको विषय होइन भन्ने लाग्छ मलाई। एउटा पहिलो कुरा यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो। कुनै समयमा हाम्रो देशमा राजाले गर्नुभएको थियो, उहाँले यो शब्द प्रयोग गर्नुहुन्थ्यो संविधानमा, त्यो अवस्था थियो। राजाले प्रयोग गरेको शब्द सबै शब्दहरू हामीले प्रयोग गर्नै नसक्ने भन्ने विषय पनि त्यस्तो होइन। तर लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक व्यवस्था भएका देशहरूमा पनि त्यहाँ मेरो सरकार भन्ने छ। अरू किन धेरै टाढा जाने? भारतमा छ भनौँ न, भारतमा छ मेरो, किनभने हामी त तपाईँहरूले तपाईँहरूले कानुन बनाउँदै गर्दा पनि हो धेरैजसो कानुनहरू त तपाईँले भारतकै हेरेर कपी गर्नु भएको छ। यो मेरो पनि हामीलाई मिल्ने खालको कति चाहिँ हामीलाई मिल्ने खालको आवश्यक हुने खालको हाम्रो वस्तुस्थितिलाई सुहाउने त्यो त अन्तको सिका लर्निङ गर्ने ठिकै कुरा हो नि त्यो। र यो मेरो सरकार भन्ने पनि भारतमा पनि राष्ट्रपतिले प्रयोग गर्नुहुन्छ, नेपालको राष्ट्रपतिले मेरो सरकार भनेर भन्नु ठिकै हो नि त। राष्ट्रपति पनि उहाँ राष्ट्रपति पनि हो, राष्ट्रको सर्वोच्च निकाय पनि हो, नेपाली जनता पनि हो। उहाँले आफ्नो सरकारलाई मेरो सरकार भन्नु, आफ्नो देशलाई मेरो देश भन्नु, मेरो नेपाल भन्नु, मेरो संविधान भन्नु, मेरो संसद भन्नु राम्रै ठिक कुरा हो। मेरो सरकार भन्नु पनि ठिक कुरा हो भनेको त्यो मेरो सरकार भन्नु ठिकै कुरा हो, ठिक हो त्यो। यसले चाहिँ कुनै अहंकार या शासकीय मनोवृत्तिलाई त्यसले रिफ्लेक्ट गर्दैन? होइन, त्यस्तो गर्दैन, त्यस्तो गर्नुहुन्न। हामी यो शब्दलाई लिएर विवादमा हामीले जानु पनि हुँदैन। बरु हामीले मेरो सरकार भनेर सम्बोधन गरिरहेको नीति कार्यक्रमले राष्ट्रको अहिलेको आवश्यकता पुरा गर्छ कि गर्दैन, अहिलेका जनताका मागहरूलाई पुरा सम्बोधन गर्छ कि गर्दैन, जनतालाई सुखी सम्पन्न धनी सुविधायुक्त बनाउँछ कि बनाउँदैन, राष्ट्रिय एकतालाई संरक्षण गर्छ कि गर्दैन, यतातिर हामीले सोच्ने कन्टेन्टलाई हेर्ने कुराहरू। त्यसो हो भने आज दुई तिनवटा प्रसङ्ग हेरौँ। एउटा विपन्न नागरिकको विषय हेरौँ। विपन्न नागरिकहरूलाई हामीले विभिन्न सेवाहरू चाहिँ दिने भनेका छौँ, जस्तो शिक्षा स्वास्थ्यको कुराहरू भए, त्यहाँनिर बिमा गरिदिने कुरा भए निशुल्क रूपमा, अनि आवासका कुराहरू भए। अब तपाईँले हेर्नुभयो भने विपन्न नागरिकको सूची निकाल्दा त्यहाँनिर गलत भएको छ, भ्रष्टाचार भएको छ, धनी मानी विपन्न नागरिक भएको छन्, पूर्व वडाध्यक्ष गाउँका अलिकति हुने खाने मान्छेहरू चाहिँ आज विपन्नको सूचीमा परेका छन्। त्यो साँच्चै विपन्नलाई त विपन्नको सूची हुन्छ र विपन्नमा मनी पर्नुपर्छ ताकि मैले सुविधा पाउँछु भन्ने नै थाहा छैन विपन्न नागरिकको कोषमा। जनता आवास कार्यक्रममा भ्रष्टाचार छ, जता जनता आवास कार्यक्रम भनिन्छ, जनता आवास कार्यक्रमले जनताको उठीवास लगाएको समाचारहरू प्रत्येक दिन मिडियामा आइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका कतिपय रोजगार को कार्यक्रम चलाउनका लागि कतिपय जिल्लामा रोजगार संयोजक समेत फेला परेनन्, मान्छे त्यसरी विदेशिएका छन्। प्रधानमन्त्री कृषि कार्यक्रममा चरम भ्रष्टाचार भएका घटनाहरू केही दिन यता आइरहेका छन्। हामी कागजमा लेख्दै जाने र अत्यन्त बलिया बलिया शब्दहरू मात्रै प्रयोग गरिरहने तर व्यवहारमा चाहिँ यस्तो चिज भइरह्यो भने तपाईँहरूलाई सधैँ जनताले किन भोट दिएर चुनाव जिताइरहने? यसो तपाईँले भन्नुभएको ठिक हो, चुनौतीहरू छ। हामी हाम्रो सोच सही बाटो सही दृष्टिकोण हुँदाहुँदै पनि कार्यान्वयनमा कमीहरू भएका छन्। यसको कारण के हो भने अब हाम्रो समाज पछौटी पनि छ, समाज गरिब पनि छ, समाजमा निजी मान्छेको भविष्यको सुनिश्चितता नभएपछि अनि अगाडि परेपछि मान्छेले अलिकति लपन सपन गर्ने, त्यही अगाडि परेपछि स्वार्थ देखाउने, लोभ गर्ने गर्छ। भविष्य मेरो चाहिँ निश्चित छ, म भविष्यसम्म जसरी पनि रहन सक्छु, मेरा सबै समस्याहरू समाधान हुनसक्छ र सुख शान्तिपूर्वक मेरो जीवनयापन, मेरो
यो भन्दा पछिल्लो पुस्ताको यापन हुन्छ भन्नेमा विश्वस्त भयो भने अनि मान्छे बिस्तारै त्यो गलत बाटोलाई पनि छोड्दै जान्छ. तर हाम्रो समाज हिजोदेखि हाम्रो समाजको हामी एकदम अस्थिरतै अस्थिरतामा पनि रह्यौँ. सामन्तवादले पनि हामीलाई थिचोल्ने कामहरू गर्यो. धेरै हामीले गर्न नहुने हाम्रो व्यवहार समाजले पनि देखायो, हामीले पनि देखायौँ. अब हामी त्यसरी जानुहुन्न, अब हामी नयाँ बाटोबाट जानुपर्छ. हामी हिजो स्थिरतालाई समाप्त गरेर अब स्थिरतातिर त अगाडि बढ्यौँ नि. गरिबीलाई हामीले त्यसलाई हामीले पन्छाउँदै गरिबीलाई हामीले न्यूनीकरण गर्दै स्थिरतातिर जानुभयो भन्नुभयो. मधेसका मान्छेहरू आज तपाईँहरूले हिजो मात्रै राजेन्द्र महतोले संसदमा भन्नुभयो कि तपाईँहरूले सर्वस्वीकार्य संविधान भनेर कुन कसलाई सोधेर कुन ढङ्गबाट कुन आधारमा लेख्नुभयो, जबकि मधेसका चाहिँ यत्रो एउटा समुदाय संविधान संशोधनको माग उठाइरहेको छ. संविधान संशोधनको एजेन्डामा शर्त राख पूर्व शर्त राखेर आज फोरम सरकारमा सहभागी छ. आज चाहिँ तपाईँको मधेसको एउटा पुरै हिस्सा मात्र नभइकन नेकपाकै तपाईँहरूकै एउटा चाहिँ विचार बोक्ने एउटा पार्टी आज जङ्गलमा बसेर हतियार उठाइरहेछ. तपाईँ भनिरहनु भएको छ यहाँ स्थिरता आयो भनेर. युवाहरू प्रत्येक दिन विदेश गइरहेका छन् नेपालमा भविष्य नदेखेर. तपाईँहरूकै पार्टीको सरकारको एउटा मन्त्री यहाँनिर जग्गा बाँझो राख्यो भने 3 लाख जरिवाना तिर्छु भन्छन्. एकजना मन्त्री चाहिँ जापान मैले 5 लाख मान्छे पठाउने सहमति गरेँ भनेर ताली पिट्छन्. अनि तपाईँ भन्नुहुन्छ स्थिरता आयो. स्थिरताको पहिले योभन्दा पहिला हामीले गरेको मूल कुरा त सरकारको कुरा हो. जहिले पनि अल्पमतको सरकार हुन्थ्यो. सरकार बनाउने बेलामा कसैले बहुमत ल्याउन सक्दैन थियो. बहुमत नल्याएपछि खेल भनेकै सरकार बनाउने र सरकार ढाल्ने त्यो खेल मात्रै हुन्थ्यो. हाम्रा योजनाहरू पनि अस्थिर योजनाहरू, एउटाले बनाएको योजना अर्कोले कार्यान्वयन गर्दैन थियो, फेरिदिन्थ्यो. नीति पनि बदल्ने कामहरू हुन्थ्यो. अहिले सरकार बहुमतको, दुई तिहाई बहुमत नभए प्रचण्ड बहुमतको सरकार अहिले छ. अब यो सरकारले बनाउने नीति कार्यक्रम योजनाहरू पनि त्यो लामो दूरदृष्टिका साथ उसले राख्न सक्छ. कम्तीमा पनि उसले 5 वर्षको त बनाउन सक्ने भयो. त्यहीँ स्थिरता उसले दिन सक्छ. उसले ल्याउने कार्यक्रमहरू पनि, राष्ट्रिय विकासका एजेन्डाहरू पनि, अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि, उद्योग व्यवसाय सञ्चालनका नीतिहरू, आर्थिक वृद्धिका नीतिहरू स्थायी ढङ्गले उसले लिएर आउन सक्छ. सरकार स्थिर बनिरहेको छ, अहिले त्यसरी गरेको छ. उसले ल्याउने कार्यक्रमहरू पनि स्थिर ढङ्गले अगाडि बढाएर जान सक्छ. त्यसकारण सरकार त परिस्थिति स्थिर परिस्थिति नै हो. पहिलेको तुलनामा यो स्थिर परिस्थिति हो. हुँदाहुँदै पनि केही कमीहरू त छन्. हामीले सबै कुरा एकैचोटि गर्न त सक्दैन, समाधान हुन सक्दैन. धेरै पहिलेदेखि थुप्रिरहेका समस्याहरू, थुप्रिरहेका अव्यवस्थाहरू, थुप्रिरहेका गलत चिन्तनहरूलाई एकैचोटि समाधान गर्न सकिन्न. तर समाधानको निम्ति ठोस वातावरण, भरपर्दो वातावरण, आशालाग्दो र विश्वसनीय वातावरण तयार भएको छ. त यो वातावरणमा हामीले त यसलाई त नराम्रा कुराहरूलाई, बिग्रिएका थितिरितिहरूलाई सच्याएर हामीले लैजानुपर्छ, लान सक्छौँ. अहिले तपाईँले भन्नुभयो विदेशमा जानेहरूको सङ्ख्या, विदेशमा जानेहरूको सङ्ख्या घटेको छ. रोजगारीको जानेको सङ्ख्या एकदम धेरै घटेको छ. झन्डै 39% वैदेशिक रोजगारीमा जानेको जुन सङ्ख्या छ त्यो सङ्ख्या अहिले घटेको छ. उनीहरू यहीँ रोजगारी, कृषिको क्षेत्रमा रोजगारी प्राप्त गर्न सकिन्छ, सानातिना उद्योग व्यवसाय गर्न सकिन्छ. सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएको छ. त्यसबाट सिक्ने उद्योगको वातावरण बनाउने, सफ्ट लोनहरू लिने, सरकारी अनुदान लिएर व्यवसाय गर्न सकिन्छ भनेर लागिरहेका छन् युवाहरू. यो आशलाग्दो वातावरण छ, परिवर्तनको अवस्थाहरू बनेको छ. त्यति भएर पनि सबै समाधान त हुँदैन. कहाँ एकैचोटि सबै कुरा हुन्छ? हामीले भनेको परम्परादेखि लगाउँदै आएको खेती, एउटा बाली लगाउनु परेर त्यो बाली उत्पादन गर्नलाई त्यो 6 महिना 9 महिना पर्खिनुपर्छ. अनि सरकारले गर्ने सारा यो थितिरीति बदल्दै, पूर्वाधारदेखि लिएर मानवीय क्षमता, मानवीय सोच, संस्कृतिहरू सारा कुरा बदलेर सही बाटोमा ल्याउनलाई अलिकति टाइम त लाग्छ नि. तर त्यो टाइम, त्यो काम गर्नको लागि वातावरण बनेको छ, स्थिर अवस्थाहरू बनेको छ. अब यो काम अगाडि बढ्न सक्छ. हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद. हस्, धन्यवाद. आदरणीय दर्शकहरू, आजको प्राइम सम्वादमा हामीले नेकपाका एकजना सांसद खेमप्रसाद लोहनीसँग कुरा गऱ्यौँ. अहिलेको सरकारले भर्खरै ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, अघिल्लो वर्षको नीति तथा कार्यक्रम र नेकपाको सरकार बनेपछि देखिएका राजनीतिक स्थिरतापछिका विकासका गतिहरूका बारेमा आज हामीले समीक्षा गऱ्यौँ. र यो समीक्षामा सहभागी भइदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ. बिदा दिनुहोस्. नमस्कार.